नमस्कार तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा र आज चाहिँ म हैन हाउ टु मेक समवन लाइक यु इमिडिएटली भन्ने टपिकमा भिडियो बनाउँदै छु क्या बुझ्नु भयो नि हैन ल सुरु गरौँ नम्बर 1 भनेको चाहिँ हैन नि फर्स्ट टाइम तपाई अरूसँग भेट्नु हुन्छ नि हैन जो मान्छेसँग बाटोमा क्या अब जोसँग भयो नि तपाई आफ्नो फुल नेम भन्नु क्या फुल नेम अब सुन्नु है त इमेजिन हैन म चाहिँ एउटा मान्छेलाई भेटे हैन अन्त ओ अनि हेलो भनेर त्यसले नि अनि मैले हेलो भनेर अनि मैले अनि त्यसले आफ्नो नाम भने क्या अनि मैले पनि माई नेम इज दीक्षान्त मात्र भने नि हुँदैन क्या तपाईले माई नेम इज दीक्षान्त कार्की भन्नुपर्छ क्या तपाईको आफ्नो नाम हैन अब एक्जाम्पल है जे भने बुझ्नु तपाईको आफ्नो नाममा थर एकैतालमा भन्नु पर्यो क्या किनकि नाम मात्र भन्यो भने हैन त्यो मान्छेको नजरमा चाहिँ त्यो नाम हल्का क्याजुअली लिदिन्छ क्या त्यसले जब तपाईले आफ्नो फुल नेम थरसँगै भन्नुहुन्छ नि हैन त्यो मान्छेको दिमागमा चाहिँ यस्तो आउँछ क्या इल्युजन हुन्छ क्या यो के रे न्युयोर्कमा प्रुफ भएको एउटा सर्वेले भनेको हैन यो चाहिँ तपाईले फुल नेम भन्नुभयो भने चाहिँ त्यो मान्छेले तपाईको नाम कण्ठ पनि राख्छ रे हैन यादमै राखिराख्छ रे क्या अनि अर्को भनेको चाहिँ अनि त्यो मान्छेको नजरमा तपाई कन्फिडेन्ट हल्का पावरफुल अनि हल्का पोजिटिभ एटिट्युड भएको मान्छेको आफ्नो नामलाई सिरियसली आफ्नो सेल्फ रेस्पेक्टलाई सिरियसली लिने खालको मान्छे जस्तो ठान्नु हुन्छ रे क्या नम्बर 2 भनेको चाहिँ हैन आई कन्ट्याक्ट गर्ने क्या भने तपाई अब अगाडि मान्छेले बोल्दै हुन्छ नि हैन सनग्लासेसहरु नलाउने क्या कालो ब्राउन कलर केही चस्मा नलाउने क्या बरु व्हाइट कलरको चस्मा छ भने इट्स ओके हैन तपाईको आँखा देख्ने खालको चस्मा छ भने इट्स ओके तर यो अरु कालो रातो पहेँलो नीलो हैन यस्तो खालको चस्मा नलाउने क्या जब अरु मान्छेसँग बोलिन्छ हैन चस्मा खोलेर आई कन्ट्याक्ट राखेर बोल्ने क्या त्यस्तो भयो भने चाहिँ त्यो मान्छेको नजरमा तपाई कन्फिडेन्ट हैन अन्त त्यो मान्छेको नजरमा तपाई हल्का मनमै जानुहुन्छ क्या बुझ्नु भने हल्का आई कन्ट्याक्ट गरेर बोल्यो भने कन्फिडेन्स हुन्छ क्या अब तपाईले हैन यसरी उताबाट के गर्दै छौ भनेर के छ तिमीलाई हालखबर भनेर सोध्दै हैन तपाई चाहिँ मेरो त हालखबर ठिकै छ न भुइँमा हेरेर भने ठिकै हुँदैन क्या तपाई त्यो मान्छेको आँखामा हेरेर मेरो त सब ठिक छ यार भन्यो भने चाहिँ हैन हल्का त्यो मान्छेलाई पनि है यो चाहिँ हल्का राम्ररी बोलिरहेको छ यसको कन्फिडेन्स छ है भन्ने नजरमा हुन्छ बुझ्नु भने हैन त्यही भएर हैन हल्का आई कन्ट्याक्ट गरेर कन्फिडेन्स देखाएर बोल्ने क्या नम्बर 3 भनेको चाहिँ हैन डोन्ट ट्राई टु बी कुल अर स्टर्ड क्या भने त्यो मान्छेको नजरमा तपाई धेरै कुल के सो अफ नगर्ने क्या भने ए मसँग यस्तो छ मसँग उस्तो छ हैन अब मसँग एउटा यत्रो गाडी छ मसँग यो यस्तो छ उस्तो छ गफ नहान्ने क्या डोन्ट ट्राई टु बी कुल क्या नर्मली क्याजुअली बोल्ने क्या रेस्पेक्ट गरेर हैन क्याजुअली क्या सो अफ नगरिकन क्या सो अफ गर्यो भने चाहिँ हैन त्यो अब तपाई आफै इमेजिन गर्नु न तपाईलाई कसैले मैले आएर हैन सो अफ गर्न थाल्दै क्या मसँग त यत्रो गाडी छ मैले त 3 दिनमा यत्रो गरेको 4 दिनमा यत्रो गरेको ए भन्न सो अफ गर्न तपाईलाई नराम्रो लाग्छ नि हैन रिस उठ्छ नि हैन यसलाई त कुट्दिहाल्छु म जस्तो फिल हुन्छ नि हैन अर्को मान्छे नि त्यस्तै हुन्छ क्या तपाईले गएर कुल बन्न ट्राई गर्नुभयो स्टर्ड बन्न ट्राई गर्नुभयो भने क्या त्यही भएर हैन हल्का आफ्नो सेल्फ रेस्पेक्टमा चाहिँ बस्ने हैन त्यो तल चाहिँ नजाने क्या हल्का राम्ररी बोल्ने हैन राम्ररी क्या नम्बर 4 भनेको चाहिँ हैन गिभ देम टाइम टु टक क्या गिभ देम टाइम टु टक फर्स्ट लिसन अनि मात्र बोल्ने क्या पहिला तपाई सुन्नु क्या उताबाट के भन्छ उनीहरुलाई पनि टाइम दिनु क्या बोल्न तपाई आफ्नो मात्र मनको कुरा राखे नगर्नु क्या बुझ्नु भने हैन उताको मान्छेलाई पनि हैन तपाईलाई बोल्न दिनु क्या त्यस्तो भयो भने चाहिँ हैन उताको मान्छेलाई लाग्छ क्या यसले मलाई पनि हल्का इम्पोर्टेन्स दिन्छ भन्छ क्या अब तपाई एक्लै हैन पटर बोलेको बोले छ उताबाट पनि भन्न नदिकन क्या बोलेको बोले गरे भने ए त्यो मान्छेलाई बोल्दै मसँग बोल्दिन यार यसले मलाई बोल्ने टाइम नै दिदैन यार भन्छ छन्छ क्या बुझ्नु भने हैन त्यही भएर हल्का राम्ररी क्या यसरी यो मैले सब भने पोइन्ट चाहिँ क्रसमा पनि इम्प्लिमेन्ट हुन्छ तपाईको क्रसहरु कोही हुन्छ नि त हैन त्यो क्रससँग पनि इम्प्लिमेन्ट हुन्छ त्यो राम्ररी सुन्ने क्या अनि फलो पनि गर्ने क्या यो सब पोइन्टहरु क्या नम्बर 5 र हैन नम्बर 2 मा हल्का सिमिलर आउँछ किनकि नम्बर 2 मा मैले भने नि त आई कन्ट्याक्ट गर्नु हैन यो नम्बर 5 मा नि त्यही हो क्या डोन्ट वेयर सनग्लासेस क्या बुझ्नु पनि न बाहिर बाटोमा हिँड्दाखेरि पनि तपाई त्योसँग बोलिराख्नु भएको छ भने हिँड्दै बोलिराख्नु भएको छ सनग्लास लाउँदा केही भएन तर जब बसेर बोलिराख्नु भएको छ नि त सनग्लास खोल्न पर्यो क्या अब कहीँ अब तपाई हिँडिराख्नु भएको छ तर हिँड्दै बोलिराख्नु भएको छ तर अब कुनै शपिङ मलहरुको भित्र जानु भयो क्या घर भित्र जानु भयो त्यसैले चस्मा लाउने होइन क्या ठ्याक्कै घरको ढोकाबाट यस्तो एक पाइला हान्ने बित्तिकै चस्मा खोलिहाल्ने क्या त्यस्तो भयो भने चाहिँ तपाईको हल्का पर्सनालिटी नै इन्हान्स हुन्छ हैन तपाईको कन्फिडेन्स नै इन्हान्स हुन्छ त्यो मान्छेको नजरमा तपाई नि राम्रो देखिनुहुन्छ क्या सब तपाईलाई पोजिटिभ नै इफेक्ट गर्छ क्या नेगेटिभ मैले यो भनेको पोइन्टहरु तपाई राम्ररी फलो गर्नु भयो भने तपाईलाई कुनैले पनि एक थुपै नेगेटिभ केही नै इम्प्याक्ट पार्दैन क्या बुझ्नु भयो नि हैन ल फर्स्ट देखि यो भिडियो फेरि हेर्दिने बुझ्नु भएन भने चाहिँ ल आजको लागि यति नै हैन यहाँसम्म हेर्दिनु भने लाइक कमेन्ट शेयर सब्स्क्राइब सबै गरिदिनु सबै बुझ्नु भएन सबै क्या अल ल इट्स मी दीक्षान्त राज कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन पर्सि भेटौँला।